दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा बिहिबार थप 671 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 7848 पुग्यो। प्रतिरोध क्षमता राम्रो भएकै कारण नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या कम भएको प्रधानमन्त्रीको भनाई। सबैजनाको संक्रमणबाट मृत्यु भएको भन्न नमिल्ने तर्क। संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसम्मतिले पारित। अब महिला सभामुख र त्यसपछि राष्ट्रपतिले प्रमाणीकरण गर्ने। काठमाडौँ महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। स्वास्थ्य, शिक्षा र रोजगारी केन्द्रमा। राष्ट्रिय सभामा सांसद राजनीतिक रूपमा विभिन्न दल तथा विचारमा आबद्ध दल। राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका पक्षमा एक। अब भूभाग फिर्ता लिई प्रशासनिक काम सुरु गर्नुपर्ने सांसदको माग। एमसीसीलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्न पूर्व अर्थमन्त्री कार्कीको माग। एमसीसीका बारेमा सत्तारूढ दलका नेताहरूबाटै अनेक भ्रम सिर्जना गरेको गुनासो। अध्यागमन विभागमा भिसा नवीकरण गर्न र नयाँ भिसा लिन पुग्नेहरूको संख्या बढ्दो। आवेदन दिनेमा अमेरिका, बेलायत, अस्ट्रेलिया, दक्षिण कोरिया र ब्राजिलका बढी। अब न्युज विस्तारमा। नेपालमा थप 671 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। नेपालमा विगत 24 घण्टामा थप 671 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यो सँगै बिहिबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 7848 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। ती मध्ये 1186 जना निको भएका र 22 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बिहिबार प्रदेश नम्बर 2 र 5 मा सर्वाधिक संख्यामा कोरोना संक्रमित भेटिएका छन् भने काठमाडौँ उपत्यकामा थप 6 कोरोना संक्रमण देखिएको छ। बिहिबार मन्त्रालयले पुष्टि गरेका 2 मृतक मध्ये 1 महिला र 1 पुरुष छन्। उनीहरू कैलालीका हुन्। तीमध्ये 46 वर्षीय पुरुषलाई जेठ 31 गते नै संक्रमण पुष्टि भएको थियो। अस्पतालमा भर्ना भएका उनको असार 3 गते बेलुका मृत्यु भएको डाक्टर गौतमले बताउनुभयो। त्यसैगरी जेठ 31 गते टाउकोमा चोट लागि अस्पताल भर्ना भएकी 43 वर्षीय महिलाको शल्यक्रिया गर्नु अघि असार 2 गते परीक्षण गर्न नमुना सङ्कलन गरिएको थियो। तर उनको निधन भएपछि आएको परीक्षणमा उनमा पनि कोरोना भाइरस देखिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। म संक्रमितहरूको व्यक्तिगत यो विवरण पेश गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 2 जना महिला, मोरङको 1 जना महिला गरी 3 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा अछामका 11 जना महिला र 31 जना पुरुष गरी 42 जना, बैतडीका 2 महिला 23 पुरुष गरी 25 जना, बाजुराको 15 महिला 26 पुरुष गरी 41 जना, भक्तपुरका 1 महिला र 2 पुरुष गरी 3 जना, डडेलधुराका 7 महिला र 77 पुरुष गरी 84 जना, कैलालीका 2 महिला र 19 पुरुष गरी 21 जना, कपिलवस्तुका 2 महिला र 14 जना पुरुष गरी 16 जना र आजको जम्मा 80 जना महिला र 591 जना पुरुष गरी जम्मा 671 जना संक्रमित हुनुहुन्छ र जम्मा संक्रमितको संख्या 7848 छ। त्यसमध्ये महिला 619 जना र पुरुष चाहिँ 7229 जना।
र अहिलेसम्म 77 जिल्लामध्ये संक्रमितहरू रहेको जिल्ला 74 पुगेको छ र गएको 24 घण्टामा 2 जनाको दुःखद निधन भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 4 कैलालीका 46 वर्षीय पुरुष सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको र त्यही मृत्यु भएको। स्वास्थ्यमा समस्या आएपछि धनगढीकै नवजीवन अस्पतालमा उपचार गर्न गएका उनलाई मिति 2077/2/31 गते कोरोना संक्रमित पुष्टि भएको। लगत्तै उनलाई प्रादेशिक अस्पताल सारिएको। उनको उपचारको क्रममा 2077 साल असार 3 गते बेलुका 7:52 मृत्यु भएको हो। यसैगरी लम्कीचुवा 2 कैलाली निवासी वर्ष 43 का महिला मिति 2077 जेठ 31 गते टाउकोमा चोट लागेको र सब ड्युरल हेमाटोमा भएको कारण नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना गरिएको। सर्जरी गर्नु अघि पीसीआर टेस्ट गर्न मिति 2077 असार 2 गते नमुना संकलन गरिएकोमा भेरी अस्पताल प्रयोगशालामा 2077 असार 3 गते साँझ कोरोना पुष्टि भएको, तर उहाँको 77 साल असार 2 गते नै संकलन गरिएको पीसीआर संकलन गरिएको थियो र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ। यसरी निधन हुनेहरूको दुःखद निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। मनाङमा पनि संक्रमित भेटिएपछि 77 मध्ये 74 जिल्लामा कोरोना पुगेको पुष्टि भएको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 5746 वटा नमुनाको पीसीआर विधिबाट परीक्षण गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि भएको खर्चमा अनियमितता नभएको दावी गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभामा सांसदहरूले उठाइएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले सबै खर्चको विवरण संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। केही व्यक्तिहरू सरकारमा रहेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ भन्नेमा लागेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले आफूले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने दोहोर्याउनुभयो। उहाँले स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउँदा ढिलो गरेको भन्ने र छिटो प्रक्रिया मार्फत ल्याउँदा मिलेर भ्रष्टाचार गरेको भन्ने आरोप लगाउनु दुःखद भएको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री ओलीले नेपालमा कोरोनाका कारण मृत्यु भएको संख्या बढीमा 3 रहेको हुन सक्ने बताउनुभयो। 20 जना निधन भएको भए पनि उनीहरूले कोरोनाकै कारण निधन नभएको उहाँको भनाइ छ। नेपालमा प्रति 10 लाखमा 0.7% को मात्रै मृत्यु भएको भन्दै प्रधानमन्त्रीले नेपाल कोरोना संक्रमण र मृत्युमा दक्षिण एसियामा भुटानभन्दा मात्रै पछि रहेको बताउनुभयो। पछिल्लो समय भारतबाट अत्याधिक मान्छे नेपाल आएकाले कोरोनाको संक्रमण वृद्धि भएको भन्दै उहाँले सरकारले कोरोना भाइरसको परीक्षण बढाउने तयारी गरिरहेको जानकारी दिनुभयो। हामीसँग अधिकतम परीक्षण संख्या बढाउँदा कहिले हामीले 7000 सम्म पुर्याउन सकेका छौँ, नत्र 4500 देखि 4000 सर्भर क्षमता रहेको छ। त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्यूमा परीक्षणका लागि पर्खेर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ। हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे राखेका छौँ,
मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार। प्रतिनिधिहरू काम गरिरहेका छन्, त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण, यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ। निकायहरू छन्, तिनले काम गरिराखेका छन् कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने? त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा, अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो यहाँ, फेरि अर्को कुरा कसै गरे पनि नहुने। त्यस्तै प्रधानमन्त्री ओलीले एमसीसीका बारेमा अनावश्यक हल्ला चलाइएको दाबी गर्नुभयो। एमसीसी भित्र रहेका अन्तर्वस्तु नपढिकन नै विरोधमा उत्रिनु उचित नभएको उहाँको भनाइ छ। हामीले हिंसाको अन्त्य गरेर शान्तिको दिशामा जुन प्रगति गरेका छौँ, शान्ति प्रक्रियालाई जसरी प्रारम्भ गर्यौँ, अगाडि बढायौँ र समाजमा शान्ति स्थापना गर्यौँ, यी कुराहरू अगाडि बढेका छन्। अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर, त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन्, के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। प्रधानमन्त्री ओलीले नेपालमा कोही भोको नपर्ने र कोही भोकले नमर्ने पनि बताउनुभयो। ओलीले 21औं शताब्दीमा कसैको छोराछोरी कुकुरसँग सडकमा सुत्नुपर्ने अवस्थाको अन्त भएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले भारतसँग भएको महाकाली सन्धिको पनि प्रतिरक्षा गर्दै सन्धिमा नेपाल कहीँ पनि नचुकेको बताउनुभयो। उहाँले सन्धिको पाना पल्टाएर पढ्न र हेर्न चुनौती दिँदै नेपाल र भारतको सिमाना पनि त्यो सन्धिमा प्रष्ट उल्लेख भएको बताउनुभयो। राजनीतिक रूपमा विभिन्न दल तथा विचारमा आबद्ध दल राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका पक्षमा भने एक भएका छन्।
राष्ट्रिय सभाको बिहीबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा भाग लिँदै सांसदले दलीय स्वार्थमाथि उठेर राष्ट्रियता एवं सार्वभौम सत्ताको पक्षमा एक भएका हुन्। उनीहरूले सरकारले सार्थक वार्ताका माध्यमबाट भारतसँग कूटनीतिक एवं राजनीतिक पहल गरेर नेपालको भूभागमा राखिएको भारतीय सेनाको क्याम्प हटाउने तर्फ बताए। राष्ट्रिय सभाको बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले विभिन्न प्रमाण र इतिहास हेर्दा कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र नेपालको भएको भन्दै अब भूभाग फिर्ता लिई प्रशासनिक काम सुरु गर्नुपर्ने धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी दलका नेता राधेश्याम अधिकारीले 1816 को सुगौली सन्धि अनुसार नेपाल भारत बीचको सीमा छुटिएको र महाकाली पूर्वका क्षेत्र नेपाली भूभाग भएकाले महाकाली र कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र स्वयं नेपालको भएको बताउनुभयो। वार्ता र संवादका आधारमै भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिँदै उहाँले कालापानीबाट भारतीय सेना फर्काउने र नेपाली क्षेत्रमा नेपाली प्रशासनको उपस्थिति गराउनु अहिलेको आवश्यकता भएको बताउनुभयो। समाजवादी पार्टीकी प्रमिला कुमारीले अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेकोमा सरकारको समर्थन गर्दै कूटनीतिक संवाद गरेर भूमि फिर्ता ल्याउन सुझाव दिनुभयो। उहाँले अहिलेको अवस्थामा राष्ट्रिय एकता आवश्यक रहेको बताउनुभयो। हामीले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा भनेका छौं। म त्यसको बारेमा लामो व्याख्यामा अहिले जान चाहन्न, तर तीनटा मात्रै कुरा काफी छ। एउटा 1816 को सुगौली सन्धिले काली नदीदेखि पश्चिमको भूभाग भारतलाई छोड्ने भनेको छ, अरु होइन। र काली नदी लिम्पियाधुरा बग्ने नदी नै त्यो काली नदी हो, आजको महाकाली नदी हो। त्यसकारणले 1816 को सुगौली सन्धिले महाकाली नदी र त्यस पूर्वका सबै भूभागहरू नेपालको हो भन्ने स्पष्ट गर्दछ। त्यो नै हाम्रो अहिलेको नेपालको भूमि निर्धारित गर्ने सन्धि हो, जसको आधारमा त्यो भूभाग नेपालको भन्ने प्रश्न हुन्छ। दोस्रो कुरा, म धेरै अरु व्याख्या गर्न चाहन्न। अस्ति मात्रै नोभेम्बर 1919 मा भारतले जुन नक्सा प्रकाशित गर्यो त्यो नक्सामा काली नदी देखाइएको छ र त्यो काली नदी अहिले उहाँले भन्नुभएको लिपुलेक निरको सानो खोला होइन, त्यो काली नदी लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनेर देखाइएको छ। र त्यो काली नदी भनेर देखाइसकेपछि उहाँहरूले कब्जा गरेको भूमि त नेपालकै हो भन्ने कुरा पुष्टि हुने उहाँहरू आफैले देखिसकेपछि 7 दिन पछाडि उहाँहरूले नक्सामा काली काट्नुभयो किन? के नक्सा संसदबाट पारित भएपछि वार्ताको गुन्जाइस रहन्छ? दोस्रो प्रश्न, के वार्ताको वातावरण बिग्रिएको वा बिगारिएको हो हाम्रो तर्फबाट? के अनायास अपरझट आजको निर्णयमा पुगिएको हो? के हामी वस्तुगत आधार भन्दा बढी संवेदनशील इमोटिभ भएका छौं? के नक्सा जारी हुँदैमा भूमिमाथिको हाम्रो भौतिक भोगाधिकार कायम हुन्छ? यस्ता क्वेशनहरू चाहिँ मैले वेल मिनिङ पर्सनबाट पनि मलाई चाहिँ त्यो प्रश्नहरू आएका छन्। किनभने छलफलमा त बसियो नि, सबैतिरबाट सबै कुरा चाहिँ सुनियो, यो आएका छन्। म अब यसमा सबैमा जान म अहिले समय छैन। म सिम्पली एउटा कुरा भन्छु, भारत भन्छ हाम्रो संसदले पारित गरेको नक्साबाट हामी फर्कन सक्दैनौँ, किनभने हाम्रो संसदले अनुमोदन गरेका छ। अनि हाम्रो त नक्सा त्यस्तो होइन भनेपछि यदि हामीले आज यो जुन चाहिँ कालापानी क्षेत्रको जिल्ला समेटेर नक्सा बनाएनौँ भने स्ट्याटसको एन्टी कसरी हुन्छ? पूर्व अवस्थामा छलफल गर्न बस्दाखेरि पनि तिम्रो पनि संसदले पास गरिरहेको छ, हाम्रो पनि संसदले पास गरिरहेको छ, फेरि पनि के छ भन्दाखेरि दुवै बसेर कुरा त गर्नु पर्यो नि भन्ने ठाउँ कसरी क्रिएट हुन्छ? त्यो सन्धिको पालना किन अहिलेसम्म भएन? अहिलेको सरकारले पालना गर्ने कि नगर्ने जान्न चाहन्छु। मानव विकास सूचकाङ्कमा पछि परेका समुदायहरू पनि अधिकार सम्पन्न भयो भने
झन् राष्ट्रियता मजबुत हुन्छ। बाह्य शक्तिसँग डायलग गर्न पनि नेपालको हरेक समुदायलाई जोड्नु जरुरी छ। मधेसीलाई होच्याएर धोते मर्सिया भनेर आन्तरिक एकता बलियो हुन सक्दैन। मधेसमा लङ्गोटी लगाएर हलो जोत्ने मधेसीहरूको सम्मान गरौँ, जसले आफ्नो पसिना बगाएर खाद्यान्न उब्जाएर हामीलाई सहयोग गरेको छ र रगत बगाएर सीमाको सुरक्षा गरेको छ। तिलाठी सत्तरीको देवनारायण यादव जस्ता भूमिपुत्रहरू मधेसमै जन्मेका हुन्। एउटा विद्वानले भनेको छ, नेसनलिजम लाइज इन द हार्ट अफ द पिपुल, इफ इट ब्रेक्स नो आर्मी, नो गभर्नमेन्ट, नो कन्स्टिट्युसन क्यान सेभ इट। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दीननाथ शर्माले राष्ट्रिय स्वाधीनतामा नेपाली जनता एक ठाउँमा छन् भने सन्देश दिएको बताउनुभयो। राष्ट्रियता र प्रजातन्त्र तथा लोकतन्त्र र गणतन्त्रका लागि नेपालीले लामो लडाईँ लडेको जनाउँदै उहाँले सबै दलबीचको एकताबाट नै परिवर्तन सम्भव भएको बताउनुभयो। राष्ट्रिय जनता पार्टीका शेखर कुमार सिंहले तराई क्षेत्रमा बस्ने नेपाली नेपालको सीमा रक्षाका लागि अग्रपंक्तिमा लड्ने सिपाही भएको जनाउँदै सबै नेपालीको विश्वास लिएर सीमा समस्या समाधानका लागि सरकार अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 राष्ट्रिय सभाबाट पनि सर्वसम्मति रूपमा पारित भएको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 राष्ट्रिय सभाबाट पनि सर्वसम्मति रूपमा पारित भएको छ। प्रतिनिधि सभाबाट जेठ 31 गते सर्वसम्मतिले पारित भएको विधेयक राष्ट्रिय सभामा 32 गते छलफल गरी संशोधनका लागि दिइएको 72 घण्टाको समय सकिएकाले राष्ट्रिय सभाबाट बिहीबार पारित गरिएको हो। विधेयक पारित गर्नुभएको मत विभाजनको पक्षमा 57 मत परेको थियो भने विपक्षमा 0 मत परेको थियो। पारित गर्ने क्रममा दफावार छलफल भएको थियो भने छलफलपछि दस्तखत सहितको मत विभाजन भएको थियो। मत विभाजनबाट नेपालको संविधान दोस्रो संशोधन विधेयकको सर्वसम्मतिबाट पारित भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले घोषणा गर्नुभएको थियो। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या 57 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 57 मत परेको छ। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा कुनै मत परेको छैन। माननीय सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावलाई नेपालको संविधानको धारा 274 को उपधारा 8 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 129 को उपनियम 9 बमोजिम राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमको उपनियम 10 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा उक्त प्रस्तावलाई निर्णयस्थ प्रस्तुत गर्दा सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 58 मध्ये राष्ट्रिय सभाको अध्यक्षले सभाको अध्यक्षता गरिरहेको र 57 जना माननीय सदस्यहरूले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सरकारले लिपुलेक लिम्पियाधुरा सहितको भूभाग समेटेर जारी गरेको नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधन विधेयक संसदमा प्रस्तुत गरेको थियो। यसअघि गत शनिबार प्रतिनिधि सभाको बैठकले संशोधन विधेयकलाई सर्वसम्मतिबाट पारित गरेको थियो। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बिहीबार राष्ट्रिय सभा गृहमा
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले आर्थिक वर्ष नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रम जनस्वास्थ्य सेवा सुधार, विद्यालय शिक्षा सुधार, खाद्य सुरक्षा, उद्यमशीलता तथा रोजगारी प्रवर्धन, आवागमन व्यवस्थापन लगायतमा विशेष केन्द्रित रहेको छ। नीति तथा कार्यक्रममा कोरोना प्रतिकार्य योजना तयारी गरी काठमाडौँ महानगरपालिकामा लागू गर्नुका साथै उपत्यकाका अन्य नगरपालिकासँगको सहकार्यमा उपत्यका व्यापी र उपत्यका व्यापी रूपमा कार्यान्वयनमा लैजाने पहल गरिने उल्लेख गरेको छ। बन्दाबन्दीले महानगरवासीमा पारेको असरलाई न्यूनीकरण गरी छिटोभन्दा छिटो जनजीवनलाई पूर्ववत अवस्थामा ल्याउन प्रयासरत रहेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कोरोनाका कारण व्यापार व्यवसायमा आएको अप्रत्याशित मन्दीलाई दृष्टिगत गरी महानगरभित्र सञ्चालित होटल, रेस्टुरेन्ट, सपिङ मल, डे नाइट मार्केट लगायत अन्य व्यापार व्यवसायहरूलाई विशेष सहुलियत प्रदान गर्ने नीति लिएको साक्यले बताउनुभयो। कर तथा गैर कर राजस्व अनुगमन कार्यलाई कडाइका साथ लागू गर्ने विशेष अनुगमन टोली गठन गरी परिचालन गर्ने पनि उहाँले बताउनुभयो। त्यस्तै सम्पदा क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्ने उहाँले बताउनुभयो। कोभिड-19 का कारण व्यापार व्यवसायमा आएको अप्रत्याशित मन्दीलाई दृष्टिगत गरी महानगरभित्र सञ्चालित होटल, रेस्टुरेन्ट, सपिङ मलहरू, डे नाइट मार्केट लगायत अन्य व्यापार व्यवसायहरूलाई विशेष सहुलियत प्रदान गर्ने नीति लिइनेछ। कार्यनीति: स्थानीय समुदाय, निजी क्षेत्र, सुरक्षा निकाय, यातायात व्यवसायसँग सहकारी गरी आर्थिक तथा पर्यटन क्षेत्रमा योगदान दिने निश्चित क्षेत्रहरू रातको समयमा सञ्चालन गर्नका लागि आवश्यक नीतिगत तथा पूर्वाधारको व्यवस्था मिलाइनेछ। उद्योगी, व्यवसाय तथा स्थानीय समुदायसँगको सहकारीमा विभिन्न अवसरमा स्वदेशी उत्पादनको व्यापार प्रवर्धन मेला आयोजना गर्नेछ। अनलाइन वा घरैबाट व्यवसाय उद्यम गर्न चाहने स्थानीयवासीहरूलाई वित्तीय संस्थाहरूको सहकारीमा व्यावसायिक कार्य योजना बनाउन तथा सहुलियत ऋणको लागि सहजीकरण गर्ने नीति लिइनेछ। पर्यटन नीति: आर्थिक समृद्धिमा पर्यटन भन्ने मूल मन्त्रलाई आत्मसात गरी पर्यटन प्रवर्धनको माध्यमबाट स्थानीय जनताको जीवनस्तर उकास्न पर्यटन पूर्वाधारको संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने नीति लिइनेछ। समुदायको पहलमा स्थानीय स्तरमा खानेपानीको वितरण, आकाशे पानी सङ्कलन तथा पानी पुनर्भरण गर्ने कार्यलाई विशेष प्राथमिकता दिइनेछ। उक्त कार्यको लागि सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्नेछ। रिचार्ज काठमाडौँ अभियानलाई निरन्तरता दिइनेछ। सार्वजनिक शौचालय निर्माण, सञ्चालन तथा व्यवस्थापन निर्देशिका कार्यान्वयनमा ल्याइनेछ। हाल सञ्चालनमा रहेका सार्वजनिक शौचालयहरूको मर्मत सम्भार स्तरोन्नति गर्ने कार्यको सुरुवात गर्नेछ। यसै आर्थिक वर्षभित्र निजी क्षेत्र समेतको सहभागितामा प्रत्येक वडामा कम्तीमा 2वटा सार्वजनिक शौचालय वडा कार्यालय मार्फत निर्माण तथा सञ्चालन गरिनेछ। उपत्यकाको सम्पदाको रूपमा रहेको बागमती, विष्णुमती, ढोबी खोला, सामाखुसी, इच्छुमती, मनोहरा लगायतका नदीहरूलाई अतिक्रमण मुक्त गरी सफा र सुन्दर बनाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदी नालाको सरसफाइ र संरक्षणको उचित व्यवस्था गरी नदीलाई मानव सभ्यता र सौन्दर्यतासँग आबद्ध गर्नेछ। त्रिपुरेश्वरदेखि तेकोसम्मको बागमती किनारलाई श्री हुतराम वैद्य स्मृति पैदल मार्गको रूपमा विकास गर्नेछ। साथै पचली कालो पुलदेखि तेको दोभानसम्मको नदी किनारलाई श्री भगवान दास मानन्दर स्मृति स्थलको रूपमा विकास गर्नेछ। आम नागरिकको दैनिक आवागमनमा भौतिक दूरी कायम राखी सहजता प्रदान गर्न मुख्य सडक, बजार तथा चौकमा फुटपाथ व्यवस्थित तथा चौडा गर्ने नीति महानगरपालिकाले लिएको छ। त्यसका लागि वडा कार्यालयको सक्रियतामा स्थानीय प्रशासनको सहकार्यमा फुटपाथ अतिक्रमण गर्ने कार्यलाई कडाइका साथ नियन्त्रण गर्ने महानगरले उल्लेख गरेको छ। महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माण कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। नेपाली कांग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्न माग गर्नुभएको छ।
प्रतिनिधि सभाको बिहीबारको बैठकको विशेष समयमा उहाँले एमसीसीलाई संसदको बहसको विषय नबनाउनु र यसलाई छलफल गर्ने व्यवस्था गर्न माग गर्नुभयो। सन् 2014मा शेरबहादुर देउवा सरकारका अर्थमन्त्री रहेका कार्कीले नेपाल सरकारका तर्फबाट एमसीसी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। उहाँले एमसीसी नेपालको संविधानभन्दा माथि छ भने धारणा गलत भएको बताउनुभयो। एमसीसी अमेरिकाले चाहने बित्तिकै रद्द हुन्छ भने कुरा सत्य नभएको बताउँदै कार्कीले ती बुदाहरू अध्ययन गरेर मात्र विरोध गर्न आग्रह गर्नुभयो। यस सम्बन्धी निर्माण आयोजनामा अमेरिकी आएर मनोमानी गर्ने कुरा कहीँ कतै उल्लेख नभएको भन्दै एमसीसीबाट सहयोग लिँदा राष्ट्रिय विपरीत नहुने उहाँले स्पष्ट पार्नुभयो। एमसीसीका बारेमा सत्तारूढ दलका नेताहरूबाटै अनेक भ्रम सिर्जना गरेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। यसमा इन्डो पेसिफिक सम्बन्धी कुनै प्रावधान नभए पनि समाजलाई तरङ्गित गर्नका लागि अमेरिकी सेना आउने भनी भ्रम सिर्जना गरिएको उहाँले बताउनुभयो। नेकपा जो अहिले सत्तारूढ छ यसकै साथीहरू यसकै नेताहरूले यो सन्धिलाई यो सम्झौतालाई राष्ट्रघाती सम्झौताको रूपमा व्याख्या गरिरहनु भएको छ, चित्रित गरिरहनु भएको छ। यो हाम्रा निमित्त गम्भीर र दुःखद विषय हो। यो सम्झौता राष्ट्रको हितमा छ। यो सम्झौताले राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानमा आँच आउने एउटा पनि शब्द र भावना उसमा छैन। र यो सम्झौता एकै दिनमा एकै रातमा बन्द कोठाबाट आएको सम्झौता होइन। एमसीसी यो एमसीसी ल्याउनका निमित्त धेरै सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीहरूको योगदान रहेको छ। म संक्षेपमा भन्न चाहन्छु, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली प्रचण्डको टाइममा यसले एउटा गति लिएर शेरबहादुर देउवाको नेतृत्वको सरकारको टाइममा यसले मूर्त रूप लिएर सम्झौता गरेको कुरा हामी सबैलाई थाहा छ। म सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, आज यतिका धेरै प्रधानमन्त्रीहरू र उहाँको क्याबिनेटमा रहने यतिका धेरै मन्त्रीहरू र यसमा संलग्न कर्मचारीहरू, राष्ट्रसेवक कर्मचारीहरू के सबै राष्ट्रघाती हुन्? यदि राष्ट्रघाती हुन् भनेदेखि त्यो कुरा जनतामा उहाँहरूले भन्नु पर्यो। यो कारणले राष्ट्रघाती हुन् भनेर भन्नु पर्यो। होइन भनेदेखि राष्ट्रको हितमा भएको यो सम्झौतालाई राष्ट्रघाती सम्झौता भनेर जुन किसिमको अन्योल समाजमा सिर्जना भएको छ, यसले हाम्रो विश्वसनीयतामाथि, हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो व्यक्तित्वमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। यो सम्झौताले राष्ट्रियतामा, राष्ट्रिय स्वाभिमान र एकतालाई अगाडि बढाउन सक्छ। यो सम्झौता लागू हुनुपर्दछ। तर यो सम्झौतालाई भ्रम सिर्जना गरिएको छ। सभामुख महोदय, यहाँ भन्ने गरिन्छ यो सम्झौता लागू भएपछि यहाँ अमेरिकन सेना आउँछ। म प्रश्न गर्न चाहन्छु, यो सम्झौताको कुन भागमा, कुन दफामा यो इन्डो पेसिफिक र सैन्य गतिविधि सम्बन्धी कुरा उल्लेख छ? बैठकमा नेकपाका सांसद खगराज अधिकारीले कोरोना संक्रमित बढ्दै गएको अहिलेको अवस्थामा पीसीआर विधिबाट परीक्षणको दायरा बढाउनु पर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले क्वारेन्टाइनमा रहेका गर्भवती र सुत्केरी महिलाहरूको समस्या समाधानका लागि सरकारलाई गम्भीर बन्न हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। लकडाउन त अलि धेरै पछि सुरु भएको फाउन चैतमा, तर अघिल्लो यो चालु वर्षको साउनदेखि नै भ्याट समेत उठाउन नपाउने, सरकारका हातखुट्टा बान्ने र राष्ट्रपति कार्यालयको 1 करोडभन्दा बढीको गलैँचा ओछ्याइयो भन्न आलोचना गर्ने र यो यस्ता कामहरूले गर्दाखेरि सरकारलाई चौतर्फी हमला गरिएको छ। यसका बावजुद पनि सरकारले क्वारेन्टाइनहरू बढाएर, आइसोलेसन वार्डहरू बढाएर, अब आरटीपीसीआर मिसिनहरू बढाएर, परीक्षणहरू बढाएर जो काम गरिरहेको छ, तीव्र गतिका साथ अगाडि बढ्नु पर्दछ सरकार भनेर भन्न चाहन्छु। र स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम र रणनीतिक सडकको सम्बन्धमा समेत यसलाई कोभिड-19 को विरुद्ध लड्न सक्ने सामर्थ्य र पूर्वाधार बनाउने गरी यिनलाई कन्टिन्यू गर्नको लागि पनि म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभा महोदय, अहिले हामी एउटा सार्क सदस्य राष्ट्र र सार्कको पर्यवेक्षक राष्ट्रका बीचमा जो
भिडन्त भइरहेको छ। भौतिक रूपमा हामी गम्भीर छौँ र यी दुई राष्ट्रहरूका बिचमा समझदारीको पक्षमा हामी छौँ र उहाँहरूले शान्तिपूर्ण समाधान निकाल्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। बैठकमा महाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2075-76 पेश गरिएको थियो। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति श्री शशि श्रेष्ठले सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्नुभयो। विकास तथा प्रविधि समितिका सभापति श्री कल्याणी कुमारी खड्काले खानेपानी तथा सरसफाई विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्नुभयो। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखराज भट्टले निकासी पैठारी नियमन विधेयक 2076 पेश गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 9 गते बोलाइएको छ। अध्यापन विभागमा भिसा नवीकरण गर्न र नयाँ भिसा लिन पुग्नेहरूको संख्या बढ्न थालेको छ। बन्दाबन्दीका कारण नेपालमा रोकिएका पर्यटकहरूको भिसा निशुल्क गर्ने भएपछि दैनिक 50 भन्दा बढी विदेशी नागरिक भिसाको बारेमा बुझ्न जाने गरेका छन्। नियमित अन्तर्राष्ट्रिय उडान भएको 15 दिनभित्रमा स्वदेश फर्कन चाहेमा उनीहरूलाई निशुल्क भिसा सेवा प्रदान गर्ने अध्यागमन विभागले जनाएको छ। निशुल्क भिसा सेवा प्रदान गर्ने भने पनि विधि र विविध कारणले समस्या भएको सेवाग्राहीले जनाएका छन्। असार 1 गतेदेखि भिसा सक्रिय खुल्ला गरेपछि दैनिक 400 भन्दा बढी विदेशी नागरिक भिसाको समय थप्न पुग्ने गरेका छन्। अमेरिका लगायत बेलायत, अस्ट्रेलिया, दक्षिण कोरिया र ब्राजिल लगायत अन्य मुलुकका विदेशी नागरिकहरू आइरहेको विभागले जनाएको छ। बिहिबार पनि विभिन्न गन्तव्यबाट नेपाली नागरिकलाई स्वदेश ल्याइएको छ। कोभिड-19 व्यवस्थापन केन्द्रका अनुसार नेपाली तथा विदेशी एयरलाइन्सले विभिन्न देशमा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याइएको हो। कुवेतमा रहेका नेपालीलाई ल्याएर जिरा एयरलाइन्स बिहिबार काठमाडौँ आएको थियो। त्यस्तै ओमनबाट 147 जना नेपाली काठमाडौँ आइपुगेका छन्। सलाम एयरको फ्लाइट नम्बर OB 427 मार्फत 110 जना पुरुष र 37 जना महिला लिएर जहाज काठमाडौँ आएको थियो। त्यस्तै हिमालयन एयरलाइन्सले पनि बङ्गलादेशबाट नेपाली ल्याइएको छ। स्वदेश ल्याइएका नेपाली नागरिकलाई विमानस्थलबाट काठमाडौँका विभिन्न स्थानमा रहेका होल्डिङ सेन्टर लगिएको थियो। मानवाधिकार तथा शान्ति समाजले बिहिबार काठमाडौँ स्थित चिनिया र भारतीय दूतावास नजिक धरना तथा प्रदर्शन गरेको छ। चिनिया र भारतीय सेनाबीच गलवान उपत्यकाको सिमानामा भएको हिंसात्मक झडपमा दर्जनौं सैनिक हताहत र घाइते भएपछि युद्ध अपराध हो भन्दै प्रदर्शनी गरेको हो। एसियाका दुई ठूला चीन र भारत शान्तिका लागि उदाहरण बन्नु पर्नेमा युद्धका लागि अग्रसर हुनु अत्यन्त दुःखद भएको समाजले जनाएको छ। दुई ठूला देश बीच युद्धतिर लम्किरहेको अवस्थामा दक्षिण एसिया र विश्व शान्तिकै लागि खतरा रहेको पनि समाजको भनाइ छ। सीमाना क्षेत्रमा झडप रोक्न वार्ताबाटै समस्याको समाधान खोज्न आवेग होइन विवेकको प्रदर्शन गर्न भन्दै प्रदर्शन गरिएको हो। चिनिया दूतावास अगाडि भएको प्रदर्शनमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, संस्थापक सदस्य कृष्ण कडेल लगायत थिए भने भारतीय दूतावास नजिक भएको प्रदर्शनमा शान्ति समाजका सभापति उत्तम पुडासैनी, कोषाध्यक्ष रामकृष्ण बराल सहित दर्जनौं शान्तिवादीहरूको सहभागिता रहेको थियो। प्रदर्शनमा सहभागीहरूले युद्ध विरोधी प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले पुराना र ढलेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गर्दै काठ्यजन्य वस्तुको आयात न्यूनीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नेपालको वनलाई नेपालको समृद्धिसँग जोड्न पुराना र ढलेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गर्दै काठ्यजन्य वस्तुको आयात कम गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले बन्दाबन्दीको समयमा भएको वन फडानी र वन्यजन्तु चोरी सिकारीका घटनाका सम्बन्धमा छलफल वन मन्त्री शक्ति बस्नेत लगायतसँग छलफल गरेको थियो। छलफलपछि बैठकले
वन जङ्गलको अवैध फडानी र काठ तथा काठजन्य सामग्रीहरूको कानुन विपरीत कारोबार गर्ने तस्करहरूलाई कडाभन्दा कडा कारबाही गर्न पनि निर्देशन दिएको समिति सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। नेपालको वनलाई नेपालको समृद्धिसँग जोड्दै हरियो वन नेपालको धनको नारालाई व्यवहारमा चरितार्थ गर्न पुराना रुखहरू तथा ढले पडेका काठको पूर्ण क्षमतामा उपयोग गरी ठुलो मात्रामा भएको काठजन्य वस्तुको आयातलाई प्रतिस्थापन गर्ने परिणाममुखी कार्यक्रम ल्याउन मन्त्रालयलाई निर्देशन दिने, वन जङ्गलको अवैध फडानी र काठ तथा काठजन्य सामग्रीहरूको कानुन विपरीत कारोबार गर्ने तस्करहरूलाई कडाइका साथ कारबाही गर्ने मन्त्रालयको ध्यान आकर्षण गर्ने। बैठकमा वन मन्त्री शक्ति बस्नेतले वैज्ञानिक वन व्यवस्थापनमा जोड दिएको बताउनुभयो। उहाँले वन विनाशलाई रोक्ने जिम्मा स्थानीय तहलाई दिन सकिने धारणा राख्नुभयो। वनलाई घेराबार गरी वनको रक्षा गर्नका लागि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अब जहाँसम्म वैज्ञानिक वन व्यवस्थापनको प्रसङ्गमा भइराखेका कुराहरू मैले अघि भने सैद्धान्तिक कुराहरू चाहिँ यहाँ अघि जे आएको छ छँदैछ। अब मैले अघि वन विनाश र यो जोडिएर उठ्ने गरेको भने किनभने यो कतिपयलाई जे लाग्छ भने कतिपय साथीहरूको म मान्यजीहरूका पनि कतिपय मान्यजीहरूका पनि मैले रिपोर्टहरू सुन्छु, होइन त्यो एक लाइनै काटिदिए त विनाशै गरिदियो, बरु मिल्दै पर्ने खालको स्थिति भयो त भन्ने खालका टिप्पणीहरू मैले अघि चाहिँ वैज्ञानिक वन व्यवस्थापन र विनाश चाहिँ सँगसँगै जोडिएर आउने गरी उठ्दै गरिरहेको छ कतिपय सन्दर्भमा भन्नुभयो। यो त्यो भनेका त्यहाँ वृक्षारोपण गर्ने भने पनि होइन, वैज्ञानिक वन व्यवस्थापन गरिएका ब्लकहरूमा वृक्षारोपण हुँदैन, यो पनि अर्को कुरा हो। अब त्यहाँ त हो के भने एउटा ब्लकमा देशको राम्रो जाने प्राकृतिक रूपमा नै पुनरुत्पादन हुन्छ भन्ने त्यो प्राकृतिक त्यसलाई बरु घेराबार गर्ने, त्यहाँ प्रवेश गर्न नदिने, अरूलाई चाहिँ त्यहाँ प्रवेश बन्द गर्ने, अनि घेराबार गरेर अब 2-3 वर्षमा त्यो चाहिँ 3-4 वर्षमा त्यो झन् अझ राम्रोसँग चाहिँ उत्पादन भइरहेको पुनरुत्पादन भइरहेको हुन्छ। बरु त्यसलाई थिनिङ गरेर त्यसले धान्न सक्ने जति मात्र चाहिँ राख्नुपर्ने स्थिति आउँछ। बैठक समितिमा सदस्यहरूले वैज्ञानिक वन व्यवस्थापनमा सरकारको ध्यान जानुपर्ने धारणा राखेका थिए। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपालमा बिहिबार थप 671 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 7848 पुग्यो। प्रतिरोध क्षमता राम्रो भएकै कारण नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या कम भएको प्रधानमन्त्रीको भनाइ। सबैजनाको संक्रमणबाट मृत्यु भएको भन्न नमिल्ने तर्क। संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसम्मतिले पारित। अब महिला सभामुख र त्यसपछि राष्ट्रपतिले प्रमाणीकरण गर्ने। काठमाडौँ महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। स्वास्थ्य, शिक्षा र रोजगारी केन्द्रमा। राष्ट्रिय सभामा सांसद राजनीतिक रूपमा विभिन्न दल तथा विचारमा आबद्ध दल। राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका पक्षमा एक। अब भूभाग फिर्ता लिई प्रशासनिक काम सुरु गर्नुपर्ने सांसदको माग। एमसीसीलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्न पूर्व अर्थमन्त्री कार्कीको माग। एमसीसीका बारेमा सत्तारूढ दलका नेताहरूबाटै अनेक भ्रम सिर्जना गरेको गुनासो। अध्यागमन विभागमा भिसा नवीकरण गर्न र नयाँ भिसा लिन पुग्नेहरूको संख्या बढ्दो। आवेदन दिनेमा अमेरिका, बेलायत, अस्ट्रेलिया, दक्षिण कोरिया र ब्राजिलका बढी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।